राष्ट्रहरु भाग्दैछन् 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 जनता अब जाग्दैछन् जाग्दैछन् भाग्दैछन् देशको सार्वजनिक सम्पत्तिलाई कोचे दोहन गर्ने त्यसलाई निजीकरण गर्ने मान्छेहरु मन्त्री छन् जुन मन्त्री जुन ऊर्जा मन्त्रीले चाहिँ दुईटा संचालक समितिको सदस्यलाई बर्खास्त गरेका थिए ती मन्त्री आफै नेपाल स्काउटको जग्गा खाने मन्त्री हुन् ती व्यक्तिलाई सम्माननीय प्रधानमन्त्रीज्यू इमानदार र नैतिकवान हुनुभएको भए उहाँले बर्खास्त गर्नुपर्ने थियो तर सम्माननीय सर्वोच्च अदालतले चाहिँ यो कुरालाई बदर गरिदियो सोही कारणले गर्दा उहाँहरूको पुनर्नियुक्ति भएको छ कुलमान घिसिङलाई पनि अहिले कमजोर बनाउने षड्यन्त्र भइरहेको छ फेरि बन्धु टी स्टेट प्रकरणको खोल्नु पर्यो नि त डिआइजी मनोज केसीको शर्मा किन गर्नु भन्नुहोस् त जो व्यक्तिले भुटानी शरणार्थी काण्ड र गिरीबन्धु टी स्टेट लगायतका भ्रष्टाचारको फाइलहरूको छानबिन गर्दै हुनुहुन्थ्यो उहाँको सर्व गरिएको हो कि होइन भन्नु त सर्वा गरिएको छ अनि तपाईँ भ्रष्टाचारको फाइल खोलिएको भन्नुहुन्थ्यो हिजोसम्म नेपाली कङ्ग्रेसले चाहिँ सहकारीको विषयमा चाहिँ विवादित भए रवि लामी छानेले राजीनामा दिनुपर्छ भनेर चिच्याउँथे आज स्काउटको जग्गा खाने मन्त्रीलाई ऊर्जा मन्त्री बनाएका छन् आज स्वयं गिरीबन्धु टी स्टेट प्रकरणको प्रमुख नायकीय सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ अनि उहाँको राजीनामा मागिरहँदाखेरि यो भ्रष्ट अधिनायकवादी सर्वसत्तावादी सत्ताको विरुद्धमा हामी लागिरहँदाखेरि यदि यसलाई तपाईँले अराजकता भन्नुहुन्छ भने अराजकता नै भन्नुहोस् राणा शासन थाल्यो क्या गङ्गा श्रेष्ठलाई त के भनेको थियो थाहा छ माथिमा कलामले चुलीमा झुन्ड्याउँदिनु भन्दा उनकै अगाडि दसौँ चन्दलाई गोली हानेर पनि डराउँछ कि माथि माग्छ कि भन्दा उनकै अगाडि दसौँ चन्दलाई गोली हान्दा पनि म डराउँदिनँ त्यो देशबाट राणा शासन हट्नुपर्छ भने त्यो दृढ सङ्कल्प लिएर हिँडेका सपोर्ट देशभक्त शहीदहरूका सपुत हो क्या हामी निडर छौँ र हामी निडर छौँ नि हामी डराएको छैनौँ डराएको भए त आज म यहाँ किन आउँछ र हिँड्यो केही ए रोकिएर होइन मलाई हानेको लडा सर्नु हुने गरी मार्नै लाग्यो केही मेरो होइन 20-25 अर्ब जुन राज्यको 22 अर्बभन्दा बढी छ राज्यको ढोकीमा जान पनि पैसा हो व्यापारिक घरनाको आडमा आफ्ना पार्टीका कार्यकर्ता भयो भन्दैमा नउठाउने भन्ने आदेश दिन पनि मिल्दैन लाइन तुरुन्त जोड्दे भन्ने आदेश पनि दिन पनि मिल्दैन यदि लाइन जोड्ने नै हो भने 1,47,000 नागरिकका लाइन काटिएका छन् तिनीहरूको बक्कु रकम धेरै छैन फेरि कसैको 5,000 छ कसैको 7,000 छ लाइन जोड्ने नै हो भने लाइन जोड्ने निर्देशन दिने नै हो भने 1,47,000 नागरिकको लाइन पनि जोड्ने निर्देशन दिनुपर्छ जसको बक्कुता रकम बल्ल 5-7,000 छ क्या कुलमानलाई निकाल्नु अगाडि सिङ्गुदार बालबाटारबाट तिमीलाई निकाल्छौ भनेर आएका छौँ त हामी अनि फेरि उनलाई निकाल्छौ भने तिमी निकाल्नु पऱ्यो पहिला जनताले घोप्रो ठ्याङ्क लगाएर निकाल्छन् क्या बङ्गलादेशमा श्रीलङ्कामा अफगानिस्तानमा त ती सेफ हसिना ती अशोक घानी जस्ता मान्छेहरू होइन गोटापा राजापक्ष मान्छेहरू त शान्तिपूर्ण ढङ्गले के अरे एयरपोर्टमा गएर आनन्दको ढङ्गले प्लेनमा चढेर गएको थिएँ नि तिनीहरूलाई त्यो दिन पनि आउँदैन सर तिनीहरूलाई त बाटोबाट खेचेर यही जमिन मुनि गाड्ने दिन आउँछ आज हाम्रा देशका सरकारहरूले आज जो सत्ता र यो 46 सालदेखि यो देशमा सत्ता र शक्ति जसले चलाएको छ त्यो ती व्यक्तिहरूले बुझ्नुपर्ने हो आज हामी यहाँ आउने कि आज हामीले घरमा बसेर पढ्ने भनेर किनभनेदेखि आज उहाँहरूले यो किसिमको वातावरण यो किसिमको एटमोस्फियर बनाइदिनु भएको थियो भनेदेखि यद्यपि हामी आएर बोल्ने थिएनौँ किनभनेदेखि आज विद्यार्थीहरू घरमा बसेर पढ्ने वातावरण छैन त्यो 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 वातावरण नभएकै कारणले गर्दाखेरि आएको हो नि त देशमा हेर्ने भने चरम भ्रष्टाचार छ देशमा नेपोटिजम छ देशमा अटोक्रेसी जस्ता जनताले अवगत गर्न अहिले पाइरहेको छ त्यस कारणले गर्दाखेरि हामीले आफ्नो राइटको लागि नागरिक भएको हैसियतले जुन हामीले पाउनुपर्ने थियो आफ्नै देशमा स्वरोजगार भएको हामीले त्यो सुनिश्चित पाउनुपर्ने थियो त्यो कुरा नपाएको कारणले गर्दाखेरि आज हामी यहाँ उपस्थित हुनको लागि बाध्य भएका हौँ विभिन्न ठुल्ठुला राष्ट्रहरूमा पनि अहिले राजनीतिक घटनाक्रमहरू एउटा पोलिटिकल ट्रान्सफर्मेसन आएको तपाईँ हामीले पाएका पनि छौँ र यो कुरालाई जोड्दै गर्दाखेरि त्यो अभिगत नेपालमा पनि आउँदैन भनेर भन्न सकिँदैन त्यस कारणले गर्दाखेरि अहिले नै हामीले सत्ताका मालिकहरूलाई यही मार्फतबाट पनि के चुनौती दिन चाहन्छौँ भनेदेखि बेला बखतै अहिले नै बेला छ बेला बखतै सचिनुहोस् जनताका मागहरू जनताका मूल्य र मर्महरूलाई सम्बोधन गरिदिनुहोस् भनेर म उहाँहरूलाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु तपाईँको नेतृत्व नै खराब भएर तपाईँको यो समस्याहरू एराइज भएको यदि नेतृत्व यदि सहज हुने हो भने त यो समस्याहरू अवश्य पनि तपाईँको सफल भइहाल्छ नि तपाईँको भने यो स्वतन्त्र युवाहरूको आन्दोलन हो नागरिकको आन्दोलन हो कुनै पार्टीको आन्दोलन होइन यो आन्दोलनमा चाहिँ रवि लामिछानेले पनि सहयोग गरेको विज्ञप्ति आओस् भोलि
प्रचण्डले पनि सहयोग गरेको विज्ञप्ति आयोस् भोलि बालन शाहले पनि सहयोग गरेको विज्ञप्ति आयोस् तुरन्त बालन शाहको त अप्रत्यक्ष रूपमा सहयोग छँदैछ राजेन्द्र लिङ्गेल लगायत समग्र जो जो सरकारबाट बाहिर छन् सरकारको विपक्षी छन् सबै सबै नेताहरूले यो युवाहरूको आन्दोलनमा हाम्रो साथ छ भनेर भोलि बालनको एउटा स्ट्याटस हामीलाई चाहिएको छ भने यो स्वतन्त्र युवाहरूको आन्दोलन हो नागरिकको आन्दोलन कुनै पार्टीको आन्दोलन होइन यो आन्दोलनमा चाहिँ रवि लामिछानेले पनि सहयोग गरेको विज्ञप्ति आओस् भोलि प्रचण्डले पनि सहयोग गरेको विज्ञप्ति आओस् भोलि बालन शाहले पनि सहयोग गरेको विज्ञप्ति तुरन्त बालन शाहको त अप्रत्यक्ष रूपमा सहयोग छँदैछ राजेन्द्र लिङ्गेल लगायत समग्र जो जो सरकारबाट बाहिर छन् सरकार विपक्षी छन् सबै सबै नेताहरूले यो युवाहरूको आन्दोलनमा हाम्रो साथ छ भनेर भोलि बालनको एउटा स्ट्याटस हामीलाई चाहिएको छ किसानलाई अघि बढ्न दे किसानलाई अघि बढ्न दे देशमा गरी खान दे देशमा गरी खान दे युवाहरू जाग्दैछन् भ्रष्टहरू भाग्दैछन् जनता अब जाग्दैछन् भ्रष्टहरू भाग्दैछन् केपी तेरो पाराले सहकारीको पैसाले पार्टी खोल्न पाइदैन सहकारीको पैसाले पार्टी खोल्न पाइदैन गणतन्त्र मुर्दाबाद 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 अराजक नारा अराजक गतिविधि भन्नुहुन्छ नेपाली अनुहारका विदेशी एजेन्टहरू होसियार 22 अर्ब बकेउता रकम असुल गर हजुरको गिरबन्धु टी स्टेटको छानबिन गर भुटानी शरणार्थी काण्डको छानबिन गर भन्ने कि यी मुद्दाहरू अराजक हुन् अथवा हाम्रा साथीहरूले चाहिँ कसैको सार्वजनिक गाडी अथवा कसैको प्राइभेट सम्पत्तिलाई चाहिँ तोडफोड गर्ने काम गर्नुभयो मात्र सडकमा बसेर चाहिँ होइन सबै जनताले सजग बनाउनुपर्छ कहिलेसम्म यी तपाईँको तानासाईहरूको चाहिँ झोला बोकेर हिँड्ने जनताहरू कानमा तेल हालेर बस्ने अब जाग्नुपर्छ अब यो भ्रष्ट सत्ताको विरुद्धमा लड्नुपर्छ भनेर त्यो जनजागरणको अभियान चलाउनु भएको यदि तपाईँले यस्ता अराजकता तपाईँको भन्नुहुन्छ भने चाहिँ यो चाहिँ तपाईँले पूर्वाग्रह साधेको जस्तो मैले ठान्छु भनेको हिजोको तपाईँहरूको प्रस्तुति असामान्य थिएन त्यसो होइन हाम्रो सामान्य नै थियो र यही गतिमा चाहिँ निरन्तर रूपमा हामी अगाडि बढिरहन्छौँ हाम्रो मागहरू जबसम्म पुरा हुँदैन तबसम्म हाम्रो आन्दोलन जारी रहन्छ होइन देशको प्रधानमन्त्री मुर्दाबाद पनि भन्नुभयो किन नभन्ने सम्माननीय प्रधानमन्त्रीको पद सडकमा अहिले
को अवस्था में आने जरूरी भी थे धेरे समस्या देश में छेन शांत रहकर नेपाल अशांत बनाने युवा आईपुगे भाग ये ये धेरे समस्या थे भू देश को सार्वजनिक संपत्ति को दोहन करने तेसला निजीकरण करने मानी मंत्री जो मंत्री जो ऊर्जा मंत्री ने दुईटा संचालक समिति को सदस्य बर्खास्त करे ती मंत्री आप स्काउट को जगह खाने मंत्री हुन् ती व्यक्ति सम्माननीय प्रधानमंत्री जी ईमानदार नैतिकवान हुनुभएको भए उहाँले बर्खास्त गर्नुपर्ने थियो तर सम्माननीय सर्वोच्च अदालत ने यह कुरा बदर गरिदियो सोही कारणले गर्दा उहाँहरुको पुनर्नियुक्ति भएको छ कुलमान घिसिङलाई पनि यसले कमजोर बनाउने षड्यन्त्र भइरहेछ जुन सार्वजनिक संस्थालाई चाहिँ प्रत्येक वर्ष संख्यात्मक वृद्धि को हिसाब से बढ़े बढ़ी 8 वर्ष में 82 अर्ब को नाफा भएको छ त्यो संस्था जसले विगत का दिन 98% भन्दा बढी सरकारबाट अंक प्राप्त गर्नुभएको छ त्यस्ता डाइनामिक व्यक्तित्व डाइनामिक लिडरलाई चाहिँ जुन कारबाही गर्ने अथवा उहाँले हटाएर आफ्नो मान्छे राख्ने प्रमुख निर्वाचन आयोगको प्रमुख आयुक्त भए तपाईको अख्तियारको प्रमुख आयुक्त भए त्यसरी नेपाल विद्युत प्राधिकरणले पनि आफ्नो सम्पत्ति आफ्नो व्यक्तिगत सम्पत्ति आफ्नो अधीनमा ल्याउने जुन दुष्प्रयत्न प्रधानमन्त्री ज्यूले गर्नु भएको छ यसको विरुद्धमा हामीहरू लागेका हुँ र उहाँहरु भ्रष्टाचारी हो उहाँहरु चोर हो उहाँहरु नेपाली अनुहारको विदेशी एजेन्ट हो भन्नमा हामीलाई कुनै लाज सरकारको विरुद्धमा सरकार लाग्दैछ नि त तपाईहरु कसरी सरकार लाग्दैछ गिरीबन्धु टी स्टेट प्रकरणको खोल्नु पर्यो नि त डीआईजी मनोज केसीको सरकार किन गरियो जो व्यक्तिले भुटानी शरणार्थी काण्ड र गिरीबन्धु टी स्टेट लगायतका भ्रष्टाचारको फाइलहरुको छानबिन गर्दै हुनुहुन्थ्यो उहाँको सर्व गरिएको हो कि हैन भन्नु त सर्व गरिएको छ अनि तपाई भ्रष्टाचारको फाइल खोलिएको भन्नुहुन्थ्यो हिजोसम्म नेपाली कांग्रेसले चाहिँ सहकारीको विषयमा चाहिँ विवादित भए रवि लामी छानेले राजीनामा दिनुपर्छ भनेर चिच्याउँथे आज स्काउटको जग्गा खाने मन्त्रीलाई ऊर्जा मन्त्री बनाएका छन् आज स्वयं गिरीबन्धु टी स्टेट प्रकरणको प्रमुख नायक सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ अनि उहाँको राजीनामा मागिरहँदाखेरि यो भ्रष्ट अधिनायकवादी सर्वसत्तावादी सत्ताको विरुद्धमा हामी लागिरहँदाखेरि यदि यसलाई तपाईले अराजकता भन्नुहुन्छ भने अराजकता नै भन्नुस् तर म सबै नेपाली जनताहरूलाई आह्वान गर्न चाहन्छु अझै पनि यी भ्रष्ट नेताहरूको कार्यकर्ता भएर झोला बोकेर कानमा तेल हालेर नबस्नुस् बारम्बार आज तपाईँ हाम्रो करको दुरुपयोग भइरहेको छ राज्यको ढुकुटीको दोहन भइरहेछ सार्वजनिक सम्पत्तिलाई आफ्नो बाउको सम्पत्ति सम्झेर उहाँहरूले चाहिँ त्यसको चाहिँ उपभोग गर्दै हुनुहुन्छ सोही कारणले गर्दा चाहिँ सबैजना आउनुहोस् अब सडकमा उत्रिने बेला आएको छ किसानहरू जसले मल पाउनु भएको छैन र ती कार्यकर्ताहरू जसको कृषि फर्म नहुँदा हुँदै पनि आजको दिनमा चाहिँ उहाँहरूले अनुदान खाइराख्नु भएको छ सहकारी लघुवित्त पीडितहरू जसलाई कागजी रूपमा मात्र न्याय दिएको छ यो सरकारले सबैजना अब सडकमा आउनुहोस् जबसम्म यो राज्य सत्ताले हटाइदैन जबसम्म यो सरकारले ढालिदैन तबसम्म हाम्रो आन्दोलन रोकिँदैन सुन्नुस् न यहाँभन्दा अघि सहकारी प्रकरणका अथवा सहकारी पीडितहरू आज पनि सडकमा रुँदै हिँडेका छन् होइन भुटानी प्रकरणको कुराहरू पनि रहे विभिन्न काण्डहरू आए त्यो बेला युवाहरू सडकमा देखिए हामी युवामा युवाहरू सडकमा देखिनु पछाडि चाहिँ यो परिचालितको भिड हो भनेका छन् है तपाईँहरू परिचालित हो होइन हामी परिचालित होइन कसैले प्रमाणित गरिदिनुहुन्छ भने जुनसुकै पनि सजायमा भोग्न तयार छौँ हाम्रो चाहिँ नेपाल आमाप्रति चाहिँ हामीलाई माया त्यो जागेर स्नेह जागेर जननी जन्मभूमि स्वर्गादपि गरिएछ भनिन्छ आफूलाई जन्म दिने आमा र आफ्नो जन्मभूमि स्वर्गभन्दा पनि महान हुन्छन् भन्ने कथन छ त्यो कथनले आत्मसात गर्दै हामीहरू चाहिँ यी राष्ट्रघातीहरूका विरुद्धमा यी भ्रष्टाचारीहरूको विरुद्धमा हामीहरू अगाडि बढेका छौँ र म के भन्न चाहन्छु भने हामी परिचालित होइनौँ कसैले प्रमाणित गर्नुहुन्छ भने जुनसुकै सजाय पनि म भोग्न आज के हुन्छ होइन आज पनि यहाँ सम्बोधन हुन्छ निरन्तर रूपमा अगाडि बढिरहन्छ हिजोको बदला लिने तपाईहरु अलिकति त्यो खालको चाहिँ तयारी छ भन्ने पनि सुनिएको छ हामी बदलाको भावनाले आएका छैन जसरी राज्यको सम्पत्तिको दोहन भइरहेछ जनताको रगत चुस्ने काम भइरहेछ गाँसबास कपासको लागि बाध्यात्मक परिस्थितिमा युवाहरू चाहिँ सयौँको संख्यामा एक दिनमा पलायन हुनुपर्ने अवस्था आएको छ यो अवस्थाको अन्त्य गर्नका लागि र यो अल्पतान्त्रिक शासनलाई अन्त्य गर्नका लागि हामीहरू यहाँ जम्मा भएका हौँ हिजो राजाको विरुद्धमा राणाको विरुद्धमा अहिले पनि यिनीहरू राजा नै हुन् राणा नै हुन् कस्ता राणा हुन् भने तिनवटा राणाहरू केपी शर्मा ओली शेरबहादुर युवा प्रचण्डहरू सबै सरकारी निकायहरू संवैधानिक आयोगहरूले आफ्नो अधीनमा लिएर यो लोकतन्त्रलाई जर्जर अवस्थामा पुर्याउने तानेसाहरू तिनीहरू त्यसै कारणले गर्दा जबसम्म यिनीहरूलाई हामीले सत्ताच्युत गर्दैनौँ जबसम्म हामीले अहिलेको संसदीय व्यवस्थालाई परिवर्तन गरेर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख एक व्यक्ति तपाईँको दुई कार्यकाल विदेशमा रहेका नेपाली नागरिकहरूको मताधिकारको सुनिश्चितता लगायतका मुद्दाहरूमा चाहिँ सम्झौँ यो संवैधानिक अस्थिरता चाहिँ निरन्तर जारी रहन्छ जस्तो लाग्छ
ओके अहिले यो बङ्गलादेशमा जुन भएको आन्दोलनलाई देखेर नेपाली युवाहरू पनि अलि हौसिए भन्ने कुराहरू आएछ, त्यसरी मौका चाहिँ अलिक उठाउनु फाइदा उठाउँ यसो तर्साउन पाइन्छ कि भन्ने पनि हो भन्ने कुरा सुनिन्छ, तर्साउनु बुझ्नु भएको छ भने होइन यस्तो तर्साउन नै खोजेको, हामी एउटा देशको जिम्मेवार नागरिक भएको हैसियतले यो राज्यको अकर्मण्यता विकृतिको विरुद्धमा गलत निर्णयको विरुद्धमा आवाज उठाउने उहाँहरूलाई सजग गराउने हाम्रो दायित्व हो, हाम्रो कर्तव्य हो। सोही कारणले गर्दा चाहिँ के तपाईँले चाहिँ एउटा नागरिक छानबिन समिति बनाउनु, किन भन्दा तपाईँको प्रेम कुमार राई कसको मान्छे भन्नुहोस् त, अख्तियारको प्रमुख आयुक्तले गिरीबन्धुको र भुटानी शरणार्थीको कुरामा चाहिँ प्रमुख नायकीहरूलाई जेल हाल्छन् भनेर हामीले पत्याउने, जबकि उहाँ आफै केपी ओलीको मान्छे हुनुहुन्छ, तपाईँको अनुसन्धान गरिरहेको डिआइजीलाई सर्वा गरेर अर्कै विभागमा उहाँले चाहिँ पठाइन्छ, आफ्ना मान्छेहरूलाई भर्ती गरिन्छ, त्यही भएर उच्च स्तरीय नागरिक आयोग नागरिक किन पत्याउने, यो भ्रष्टाचारी यो अधिनायकवादी सरकारको कुरा हामीले किन पत्याउने, विगत लामो समयदेखि पत्याएर बसेका छौँ। होइन म परे भने मलाई कुनै पनि डर छैन, केपी ओली हेर्नु नाताले त मेरो मामा घर झापा हो, नाताले केपी ओली मेरो आफन्तै पर्छ, नाताले धेरै नेताहरू मेरो आफन्तै पर्छ, तर नैतिकताको कुरा हुन्छ, यदि उहाँहरूले गलत गर्नुभएको छ, उहाँहरूले भ्रष्टाचार गर्नुभएको छ, विकृतिलाई चाहिँ उहाँहरूले जगेर्ना गर्नुभएको छ भने चाहिँ उहाँहरूको विरुद्धमा बोल्ने, उहाँहरूको विरुद्धमा चाहिँ आवाज उठाउने एउटा जिम्मेवार नागरिकको हैसियतले हाम्रो कर्तव्य हुन्छ, त्यो कर्तव्यको परिपालन मैले गरिरहेको छु र म निरन्तर रूपमा चाहिँ भ्रष्टाचार विकृति र अन्यायको विरुद्धमा आवाज उठाइरहनेछु र कानमा तेल हालेर बस्नुभएका नेपाली नागरिकहरूले पनि श्रीलङ्काका जनताहरूबाट बङ्गलादेशका जनताहरूबाट केही सिक्नुहोस्, यी भ्रष्टाचारी नेताहरू तपाईँ हाम्रो रगत चुस्ने यी दलालहरूका विरुद्धमा अब सडकमा आउनुहोस्, प्रत्येक तपाईँको दिन चाहिँ 3 बजे यो माइतीघर मण्डलामा हामीहरू जम्मा हुन्छौँ र जबसम्म यिनीहरूलाई सत्ताच्युत गर्दैनौँ र संविधान संशोधनको पनि विषय उठेको छ, संविधान संशोधन गर्ने हो भने जनताले सबैभन्दा बढी आवाज उठाएको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको पक्षमा संविधान संशोधन हुनुपर्छ, आफ्नो ठुलो ठुलो पार्टीहरूलाई चाहिँ तपाईँको आजको दिनमा राज्य सत्तामा चाहिँ लामो समयसम्म टिकाउनका लागि चाहिँ यदि संविधान संशोधनको नाम दिन्छ भने त्यसको विरुद्धमा पनि हामीले चाहिँ निरन्तर रूपमा अगाडि बढ्छ भनेको राणा शासन थाले हो क्या, कङ्ग्रेस श्रेष्ठलाई त के भनेको त्यो थाहा छ, माथिमा कलामले चुलीमा झुन्ड्याउँदिनु भन्दा उनकै अगाडि 10 चन्दा गोली हानेर पनि डराउँछ कि माथि माग्छ कि भन्दा उनकै अगाडि 10 चन्दा गोली हान्दा पनि म डराउँदिनँ, त्यो देशबाट राणा शासन हट्नुपर्छ भने त्यो दृढ सङ्कल्प लिएर हिँडेका सपोर्ट देशभक्त शहीदहरूका सपुत हो क्या, हामी निडर छौँ र हामी निडर छौँ नि, हामी डराएका छैनौँ, डराएको भए त आज म यहाँ किन आउँछ र हिजो केही रोक्ने र होइन, मलाई हानेको लडा सर्नु हुने गरी मार्नै लाग्यो केही मेरो होइन, आज स्पिड पनि आउँछ भन्ने या आउला नआउला, डराएको भए त कोठा सुनेर घरभित्र सुतेर बस्थ्यो होला, डराउँदैमा हामी त मर्नको लागि हिँड्या मान्छे, सामान्य एउटा लट्ठीले खोर्स्यो भन्नेमा, यसो पन्जाले खोर्स्यो भन्नेमा हामी लगाएर कमजोर भएर डराएर त्यो काबेर बस्छौँ भन्ने लाग्छ भने त्यो जसले सोच्छ उनीहरूको भ्रम मात्रै हो, त्यो चिजले अब झन् सशक्त आन्दोलनको सुरुवात हुँदैछ, यसले साँच्चिकै हामी हिजो शान्तिपूर्ण आन्दोलनको तयारी गरिरहेका थियौँ, हिजो त सरकारले यस्तो अवस्था ल्याइदियो कि हामीलाई सहयोग गरिदियो क्या, नेपालमा एउटा उत्कर्षमा पुर्याउनुको निम्ति त सरकारले सहयोग गरेको, यसर्थ सरकारलाई धन्यवाद पनि दिन चाहन्छु, हिजो तिमीले त्यो आन्दोलनमा न हस्तक्षेप नगरेको भए, हामीलाई कुटपिट नगरेको भए आज नागरिकहरू एक किसिमको उत्कर्षमा आउँदैन थियो होला, यसर्थ घुमाउरो तरिकाले अप्रत्यक्ष तरिकाले हाम्रो आन्दोलनलाई सरकारले समर्थन गरिरहेको छ। भनेपछि यो आन्दोलन कुलमानको लागि या चाहिँ के को लागि कुनै व्यक्ति विशेष आन्दोलन होइन, विशेष गरी 20-25 अर्ब जुन राज्यको 22 अर्ब बढी राज्यको ढोकीमा जान पनि पैसा हो, र व्यापारिक घरनाको आडमा आफ्ना पार्टीका कार्यकर्ता भए भन्दैमा नउठाउने भन्ने आदेश दिन पनि मिल्दैन, लाइन तुरुन्त जोड्दे भन्ने आदेश पनि दिन पनि मिल्दैन, यदि लाइन जोड्ने नै हो भने 1,47,000 नागरिकका लाइन काटिएका छन्, तिनीहरूको बक्कु रकम धेरै छैन, फेरि कसैको 5,000 छ कसैको 7,000 छ, लाइन जोड्ने नै हो भने लाइन जोड्ने निर्देशन दिने नै हो भने 1,47,000 नागरिकको लाइन पनि जोड्ने निर्देशन दिनुपर्छ, जसको बक्कुता रकम बल्ल 5-7,000 छ क्या, अरबको लाइन बक्कुता रकम बाँकी छ, उनीहरूलाई त तुरुन्त लाइन जोड्दै भने निर्देशन दिने केपी ओली सरकारले निरङ्कुश सरकारले चाहिँ 1,47,000 नागरिकलाई अध्ययारो मुनि बस्ने बाध्य बनाएको छ, हाम्रो आन्दोलन यसैसँग मात्र सम्बन्ध हो, विशेषतः पछिल्लो समयमा सरकारले निरङ्कुशता जुन
निरङ्कुशताको प्रवृत्ति हाबी गरिरहेको छ, निरङ्कुशता हामी सहँदैनौँ, भ्रष्टाचारको विरुद्धमा निर्मम तरिका लाग्छौँ भनेर त्यसको पनि विरुद्ध हामी लाग्यौँ। बकाउँदा पैसा उठाउने त पर कुरा, कुलमानलाई नै त्यहाँबाट भ्रष्टाचार चार्ज लगाएर निकाल्ने कुरो छ नि त, मलाई राजीनामा गराउनु यहाँले बर्खास्त गर्ने। त्यही भएर त कुलमानलाई निकाल्नु अगाडि सिङ्गुदार बालबाटारबाट तिमीलाई निकाल्छौँ भनेर आएका छौँ त हामी। अनि यदि उनलाई निकाल्छौँ भने तिमी निकाल्नु पऱ्यो, पहिला जनताले घोप्रो ठ्याङ्क लगाएर निकाल्छन् क्या, बङ्गलादेशमा, श्रीलङ्कामा, अफगानिस्तानमा त ती सेफ हसिना, ती अशोक घानी, अशोक घानी जस्ता मान्छेहरू होइन, खोटापाया राजापक्ष मान्छेहरू त शान्तिपूर्ण ढङ्गले के अरे प्ले एयरपोर्टमा गएर आनन्दको ढङ्गले प्लेनमा चढेर गएको थिएँ नि, तिनीहरूलाई त्यो दिन पनि आउँदैन सर, तिनीहरूलाई त बाटो बाटोबाट खेल्छ त यही जमिन मुनि गाड्ने दिन आउँछ, त्यो सबै हामी भनिरहेका छौँ नि। त्यस्ता मान्छेलाई खेलाउन खोज्यौँ भने भूदेशका साँच्चीको सपुतको रूपमा स्थापित भएका छन्, त्यस्ता नागरिकलाई खेलाउन खोज्यौँ भने, ती नागरिकलाई निमिटान्न पार्न खोज्यौँ भने, पहिलो सुरुवात तिम्रै अनुहारबाट, तिम्रै छातीबाट हुन्छ। त्यो सचेत, यो हाम्रो यो सामान्य कुरा मात्र होइन, यसलाई धम्की पनि नलिनु, नागरिकको आक्रोश हो, बढ्दो छ, अलिक गम्भीर ढङ्गले लिनुपर्छ सबैजना। भनेपछि यिनीहरू भोलि भाग्ने दिन पनि नपाउला, भाग्ने दिन पनि भाग्न पनि नसक्ला भन्ने कुरो चेताउने हो तपाईँको। भोलि बिहान भाग्न नसक्ला, भोलि बिहान नभागेर यही जनताको यही भिडबाट च्यातिएर मर्ला नि सर, भोलि बिहान आत्महत्या गरेर जसरी त्यो जमनका शासक एउटा हिटलरले आफै आत्महत्या गरेर मर्न बाध्य भएका थिए, मान्छेले मलाई मार्छन् भनेर, त्यो अवस्था नआओस् भन्नुको लागि बरु ससम्मान जाऊ, आज तिमीलाई त्रिभुवन अन्तर्राष्ट्रिय सीमासँग गेट पनि खुला राखिदिन्छ, हामी केही अवरोध गर्दैनौँ, आजै जाऊ, हेलिकप्टर चार्टर गरेर जाने हो कि गाडी चार्टर गरेर जाने, जाऊ काका जाने हो जाऊ, हामी त सत्ताको नेतृत्व गर्नुको लागि तयार भएर बसेका छौँ, हामी जान्छौँ त्यो बजारको सत्ताको नेतृत्व गरेको निमित्त, भोलिको दिनतिर देख्न पाउला नपाउला, राम्रोसँग उड्न नपाउला नपाउला, साँच्चीकै एउटा आनन्दको जिन्दगीको साथमा खुसी गर्दा नपाउला नपाउला, आज एकदमै राम्रो अवसर छ, यो अवसरको सदुपयोग गर्नुहोस् नेताजीको। चेतावनी हो कि धम्की हो कि सल्लाह कि सुझाव, तपाईँले जे जे सोध्नुहुन्छ सबै हो, यो नागरिकको आक्रोश पनि हो, चेतावनी पनि हो, धम्की पनि हो, र हाम्रो सशक्त आवाज पनि हो। अन्तिममा सारा नेपालीहरूले हेर्नु भएको छ, उहाँलाई के भन्नु, नागरिकहरू सञ्जालमा मात्र विरोध गरेर भएन, सञ्जालमा मात्र गुर्जब लेखेर पनि भएन, सञ्जालमा मात्र बङ्गलादेश जस्तो नेपाल बनाउँछु भन्दा पनि भएन, बङ्गलादेश जस्तो नेपाल बनाउनुको लागि बङ्गलादेशमा जसरी नै 4 लाख नागरिक, उहाँको 70 करोडमा 4 लाख आएको थियो, यहाँ धेरै छैनन् सर, 20-25 हजार नागरिक, एउटा नागरिक आयो भने यो देशका शासक सत्ताहरू यत्तिकै घुँडा कमाउँछन् र रातारात भाग्न बाध्य हुन्छन्, मात्र 20-25 हजार, लाखौँ पनि चाहिँदैन क्या, 24 घन्टामा यो सङ्घीय गणतन्त्र धर्म निर्पेक्ष छ नि, 24 घन्टामा भाग्ने दिन नआओस्। हजुर सम्पूर्णमा नमस्कार, मेरो शुभनाम, हजुर मेरो शुभनाम आशिक खतिवडा, पेसाले विद्यार्थी म चाहिँ यहाँ जुन एउटा हालसालै जुन हिजो जुन एउटा घटना घट्यो, हाम्रा साथीभाइहरूले आफ्नो एउटा जायज माग उठाउँदै गर्दाखेरि उनीहरूमाथि जुन एउटा धर प्रकट भएको छ, त्यो विषयमा हामीले आज मानव अधिकार आयोगमा ह्युमन प्लानिङ कमिसनमा पनि हामीले आफ्ना मागहरू, आफ्ना प्रतिवेदनहरू पनि बुझाइसकेको अवस्था पनि छ, र सरकारलाई जुन यो विद्युत प्राधिकरणमा भएको जुन एउटा घोटाला छ त्यो त्यसलाई चाहिँ त्यो असुली गर्नुपर्छ भन्ने मान्यताका साथ आज हामीले यहाँ माग पनि विद्युत प्राधिकरणमा तपाईँले बुझ्दा के घोटाला भएकै हो त, त्यो वास्तविक घोटाला भएको हो, किनभनेदेखि आज हामीले हेर्ने हो भनेदेखि व्यापारिक कोणका मान्छेहरूलाई मात्रै त्योबाट छुट र उन्मुक्ति पनि देखेको हामीले छर्लङ्ग रूपमा प्रष्ट रूपमा पनि हामीले त्यो यसको आभास पनि गर्न पाएका छौँ, यदि त्यो थिएनन् भनेदेखि अरू नागरिकहरूलाई चाहिँ त्यो अरू नागरिकहरूलाई पनि त्यो कटौती गर्नुपर्ने हो नि त, तर त्यसमा चाहिँ अरू नागरिकहरूलाई चाहिँ कटौती गरेर व्यापारिक कोणका मान्छेहरूलाई मात्रै त्यो त्यो छुट दिएको पनि अवस्था तपाईँ हामीले देखिरहेको पनि अवस्था छ नि त, यो घोटाला भएकै हुँदैछ तपाईँको, त्यो वास्तवमै घोटाला भएको, तपाईँहरू शान्तिपूर्ण आन्दोलन गर्दैछौँ भन्नुभएको थियो, एकाएक तपाईँहरू पनि अलिकति प्रतिकार शैलीमा उत्रिनु भयो, केही साथीहरू घाइते पनि हुनुभयो, यो खालको माहौल किन कसरी सिर्जना भयो, होइन हाम्रा साथीभाइहरूले सकभर्त हामीले शान्तिपूर्ण ढङ्गले नै यो आन्दोलन गर्ने भनेर हामीले योजनाबद्ध ढङ्गले यो माइती घरमा उपस्थित भएको थियौँ, तर प्रहरीका साथीभाइहरूलाई हामीले पहिले नै हामीले खबर पनि गरेका छौँ, आन्दोलन हो, आन्दोलनमा हामीले अब सकभर एउटा संवाद बनाउनको निमित्त, एउटा संवाद क्रिएट हुनको लागि त कुनै न कुनै एउटा धरपकड भन्ने कुरा त्यो हुन्छ नि, आन्दोलन गर्दै गर्दाखेरि एउटा जनतामा आउने त्यो आक्रोश व्यक्त गर्दै गर्दाखेरि एउटा हाम्रो शैलीमा पनि अलिकति फरक पर्न त आयो होला, तर यद्यपि हामीले प्रहरीमाथि कुनै पनि हिंसात्मक गतिविधि हामीले गर्ने हाम्रो योजना
योजना थिएन, त्यही पनि प्रहरीले हामीले एउटा आन्दोलन एउटा प्लाम्पेड प्रदर्शन गर्छु भन्दै गर्दाखेरि प्रहरीले हाम्रा साथी भाइहरूमाथि धर प्रकट गर्ने कुट्ने यिनीहरू भनेको यिनीहरूलाई गोरु चुटे झै कुट्ने आइएम द स्टेट भन्ने संसारका लुई चौधको जस्तो एउटा एउटा संस्कार देखाउन खोज्ने उहाँले त्यो हामीले पायौँ। अब यो उमेरमा धेरै चाहिँ कलेजमा पढ्ने होइन घर बसेर किताब हेर्नुपर्ने होइन आफ्नो किसिमको चाहिँ अध्ययन गर्नुपर्ने उमेरमा सडकमा आएर सरकार मुर्दाबाद सरकारले भ्रष्टाचार गर्यो अथवा यी व्यक्ति खराब हुन् मुर्दाबाद भन्नु राम्रो हो र अथवा किन आउनु पऱ्यो यो अवस्था के हाम्रो त्यो हाम्रो वास्तवमा भन्नु पर्दाखेरि त्यो हाम्रो अभिलाषा होइन। अहिले त हामीले आफ्नो करियरमा फोकस हुनुपर्ने हो तर आज हाम्रा देशका सरकारहरूले आज जो सत्ता र यो 46 सालदेखि यो देशमा सत्ता र शक्ति जसले चलाएको छ त्यो ती व्यक्तिहरूले बुझ्नुपर्ने हो। आज हामी यहाँ आउने कि आज हामीले घरमा बसेर पढ्ने भनेर किनभनेदेखि आज उहाँहरूले यो किसिमको वातावरण यो किसिमको एटमोस्फियर बनाइदिनु भएको थियो भनेदेखि यद्यपि हामी आएर बोल्ने थिएनौँ किनभनेदेखि आज विद्यार्थीहरू घरमा बसेर पढ्ने वातावरण छैन त्यो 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 वातावरण नभएकै कारणले गर्दाखेरि आएको हो नि त। देशमा हेर्ने भने चरम भ्रष्टाचार छ, देशमा नेपोटिजम छ, देशमा अटोक्रेसी जस्ता जनताले अवगत गर्न अहिले पाइरहेको छ। त्यस कारणले गर्दाखेरि हामीले आफ्नो राइटको लागि आफ्नो एउटा नागरिक भएको हैसियतले जुन हामीले पाउनुपर्ने थियो आफ्नै देशमा स्वरोजगार भएको हामीले त्यो सुनिश्चितता पाउनुपर्ने थियो त्यो कुरा नपाएको कारणले गर्दाखेरि आज हामी यहाँ उपस्थित हुनको लागि बाध्य भएका हौँ। अब के हुन्छ तपाईँहरू के गर्नुहुन्छ? हामीले दक्षिण एसियामा अहिले विभिन्न ठुल्ठुला राष्ट्रहरूमा पनि अहिले राजनीतिक घटनाक्रमहरू एउटा पोलिटिकल ट्रान्सफर्मेसन आएको तपाईँ हामीले पाएका पनि छौँ र यो कुरालाई जोड्दै गर्दाखेरि त्यो अविगत नेपालमा पनि आउँदैन भनेर भन्न सकिँदैन। त्यस कारणले गर्दाखेरि अहिले नै हामीले सत्ताका मालिकहरूलाई यही मार्फतबाट पनि के चुनौती दिन चाहन्छौँ भनेदेखि बेला बखतै अहिले नै बेला छ, बेला बखतै सचिनुहोस्, जनताका मागहरू जनताका मूल्य र मर्महरूलाई सम्बोधन गरिदिनुहोस् भनेर म उहाँहरूलाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। हस्त धन्यवाद, जय देश जय स्वाभिमान। अहिलेसम्म त हामीले हेर्ने हो भने एउटा विषयवस्तुलाई लिएर चाहिँ त्यसलाई सल्भिङको एउटा मेथडमा गइरहेको छ, चाहे त्यो उखु किसानको आन्दोलन थियो कि चाहे त्यो निर्मला पन्थको विषयमा थियो कि इस्युहरूलाई उठाइराखेको छौँ र अब चाहिँ हामी देशकै समग्र चाहिँ जुन विषयलाई चाहिँ जोडिन्छ त्यस्तो खाले चाहिँ कुराहरूलाई त्यस्तो खाले चाहिँ एउटा मुद्दाहरूलाई लिएर चाहिँ अगाडि बढ्नेछौँ आउँदो दिनमा चाहिँ। हजुर, यो सहभागिता भन्ने कुरा तपाईँ विगतका दिनमा पनि हेर्नु, चाहे त्यो रविकै आन्दोलनको थियो कि चाहे तपाईँको एमसिसीकै आन्दोलनको थियो कि चाहे अन्य कुनै पनि किसिमको आन्दोलनको, बल्ल यो दुई दिन भएको छ। बङ्गलादेशलाई त तपाईँको 3 वर्ष लाग्यो, तपाईँको पहिलादेखि त्यो कोटा सिस्टम बारेमा चाहिँ तपाईँको आन्दोलन चर्किरहेको थियो र बिस्तारै तपाईँको त्यो आन्दोलन आयो। श्रीलङ्काको तपाईँले आन्दोलन हेर्नलाई सक्नुहुन्छ, नेपालको पनि यो बिस्तारै हुने हो क्या, तपाईँको एकैपटक चाहिँ हुने होइन। होइन, यो त तपाईँको यो तपाईँको नेतृत्व नै खराब भएर तपाईँको यो समस्याहरू एराइज भएको, यदि नेतृत्व यदि सहज हुने हो भने त यो समस्याहरू अवश्य पनि तपाईँको सफल भइहाल्छ नि, तपाईँको सहजै रूपले अगाडि बढिहाल्छ नि। अब हामी आन्दोलनमा हजुर हजुर अवश्य अब यसमा चाहिँ युवा पुस्ताले यसमा चाहिँ पढे लेखेका व्यक्तिहरूले चाहिँ एउटा देशको भूगोल बारेमा बुझेका व्यक्तिहरू आयो भने हुन्छ। अब हामी आन्दोलनतर्फ चाहिँ जाउँ।